नाटककार बालकृष्ण सम र उनको अन्धबेग नाटकको विश्लेषण। नेपाली नाटक साहित्यमा गुणात्मक, प्रकारगत र ऐतिहासिक योगदान दिने बालकृष्ण समलाई नाट्य सम्राट भनिन्छ। उनको विशिष्ट नाटकीय प्राप्तिको सही मूल्याङ्कनकै कारण बालकृष्ण समलाई विविध तह र दृष्टिबाट अध्ययन गरिन्छ। बालकृष्ण समको निकै लोकप्रिय नाटक अन्धबेगको समालोचना यस भिडियोमा प्रस्तुत गरिएको छ। नाटक तत्त्वका आधारमा यस नाटकको विवेचना हामीले गर्दैछौँ। सर्वप्रथम नाटककार बालकृष्ण समको सामान्य परिचय। डम्बर शमशेरका नाति तथा समर शमशेर अनि माता कीर्ति राज्य लक्ष्मी देवीका माइला सुपुत्रका रूपमा बालकृष्ण समको जन्म विक्रम सम्वत 1959 साल माघ 24 गते शुक्रबारका दिन काठमाडौँको ज्ञानेश्वरमा भएको हो। बाल्यकालदेखि नै साहित्य सिर्जनामा लागेका बालकृष्ण समले आइएससी सम्मको औपचारिक शिक्षा हासिल गरेका छन्, तर उनले सो अध्ययनकै माध्यमबाट ज्ञान, विज्ञान, संस्कृति, कला जस्ता क्षेत्रबाट आफ्नो ज्ञानको क्षतिलाई फराकिलो बनाएका छन्। उनी राणा परिवारका शमशेर भए पनि 2007 सालपछि जनतालाई दुःख दिने राणाहरूले लेख्ने शमशेरबाट शेर काटेर सम थर राखेका हुनाले उनलाई सोही नामबाटै बढी चिनिन्छ। उनले चित्रकला, निर्देशन, अभिनय, कविता, निबन्ध तथा जीवनी लेखन जस्ता क्षेत्रमा कलम चलाए पनि उनको सफलताको क्षेत्र भनेको नाट्य क्षेत्र नै हो। पूर्णाङ्की तथा एकाङ्की दुवै क्षेत्रमा उत्तिकै कुशलताका साथ कलम चलाउने बालकृष्ण समले ऐतिहासिक, पौराणिक तथा सामाजिक तीनै विषयवस्तुका नाटकहरू लेखेका छन्। समले मुटुको व्यथा 1986, अन्धबेग 1996, प्रेमपिण्ड 2009, अमरसिंह 2010 जस्ता नाटकहरू लेखेका छन् भने ध्रुव 1986, प्रहलाद 1994, मुकुन्द इन्दिरा 1994, म 2002, ऊ मरेकी छैन जस्ता सुखान्त नाटकहरू पनि लेखेका छन्। उनको स्वास्नी मान्छे जस्तो प्रयोगशील नाटक पनि प्रकाशित भएको छ। बालकृष्ण सम लामो समयसम्म साहित्य सेवा गर्दा गर्दै विक्रम सम्वत 2038 साल श्रावण 6 गते यस संसारबाट विदा भए। उनी यस संसारमा नभए पनि उनका कृतिहरूले सदैव उनलाई अमर तुल्याइरहेको छ। अब बालकृष्ण समका नाट्य प्रवृत्तिहरू बुदागत रूपमा। नेपाली नाटकलाई आधुनिकतामा पुर्याउने आधुनिक नाटककार। गद्य तथा पद्य दुवै शैलीमा नाटक लेख्ने नाटककार। सुखान्त दुखान्त दुवै खालका नाटक लेख्ने नाटककार। ऐतिहासिक, पौराणिक तथा सामाजिक तीनै प्रकारका नाटक लेख्ने नाटककार। परिष्कारवादी शैली शिल्पको नाटक लेख्ने नाटककार। दार्शनिक, बौद्धिक नाटककार। पूर्वीय, पाश्चात्य दुवै ढाँचामा नाटक लेख्ने नाटककार। अब अन्धबेग नाटकको विश्लेषण। अन्धबेग बालकृष्ण समको मुटुको व्यथा नाटकपछि प्रकाशित दोस्रो दुखान्त नाटक हो। यो विक्रम सम्वत 1996 सालमा मृगेन्द्र शमशेरको भूमिका सहित प्रकाशित कृति हो। मञ्चमा प्रसिद्धि कमाएको यो नाटक मनोवैज्ञानिक दुखान्त नाटकका रूपमा सुपरिचित छ। नाटकीय रचना विधानका आधारमा यसको विश्लेषण यसरी गर्न सकिन्छ। अन्धबेग नाटकको कथानक। सामाजिक विषयवस्तुको अन्धबेग नाटकको कथानक पात्र गरुडध्वज र पम्फाको पारिवारिक स्थितिमा भानिज भाइ जयवीरको उपस्थितिबाट प्रारम्भ हुन्छ। पम्फाभित्रको कामुक चेतना जयवीरलाई देख्न साथ उम्लेर आउँदै गरेको परिस्थिति नाटकको सुरुवातमै हुन्छ। पम्फाले टिपिक्क परेको चोलो लगाउँदै दमाईलाई हकार्दै गरेको स्थिति पनि नाटकमा देखिन्छ।
जयवीर पम्फाप्रति आकर्षित हुँदै जानु र आफन्तमा यस्तो अनैतिक कार्य राम्रो नहुने भन्दै पात्र मुगा र वैकुण्ठ मानले सम्झाउँदै गरेको घटनाबाट यस नाटकको कथानकको विकास हुन्छ। जयवीरले चेतन मनले भाउजूप्रति कुदृष्टि लगाउन नहुने कुरा बोध गरे पनि वास्तविक जीवनमा पम्फाबाट टाढा रहन नसक्नु र गरुडध्वजले आफ्नी श्रीमती पम्फालाई देवरसँग लहसिने श्रीमतीलाई सम्झाउन नसक्ने स्थितिमा नाटकको कथानकले विकसित रूप लिन्छ। यति मात्र नभएर एकादशीका दिन पशुपति जाँदै गरेको घटनाले नाटकको विकसित रूपको सङ्केत गर्छ। पम्फा जयवीर र मुगालाई लिएर पशुपति दर्शनका लागि जानु, बाटैबाट पम्फा पशुपति नगएर मुगालाई एक्लै पशुपति जान लगाउनु र आफू वैकुण्ठको कोठामा फर्केर जयवीरसँग यौन लिप्सामा बस्ने दुनियतले नाटकले गति लिन्छ। वैकुण्ठको कोठामा पम्फा र जयवीर ढोका लाएर बस्नु र सोही समयमा गरुडध्वज वैकुण्ठको कोठामा आइपुग्नु र आक्रोशित बन्दै जयवीरलाई चापीले प्रहार गर्नु र मार्नु, गरुडध्वज स्वयंले पनि आत्महत्या गर्नु र पम्फा पनि दुर्घटनामा परेर मर्नु यस नाटकको कथानकको अन्त्य अथवा समाप्ति हो। यसरी यस नाटकमा प्रमुख 3 पात्रको मृत्युसहित नाटकको समाप्ति हुनाले यो दुखान्त नाटक बन्न पुगेको छ। अब अन्धवेग नाटकको द्वन्द्व नाटकको निकै सबल तत्त्व हो। समको अन्धवेग नाटकमा आन्तरिक र बाह्य द्वन्द्व दुवैको प्रयोग गरिएको छ। यस नाटकका प्रमुख पात्र त्रय गरुडध्वज, पम्फा र जयवीर बीचको त्रिपक्षीय द्वन्द्वले विशेष र विकसित रूप लिएको छ। पम्फा र जयवीर एक पक्षमा र गरुडध्वज प्रतिपक्षमा रहेर द्वन्द्वको सिर्जना नाटककारले गरेका छन्। अन्धवेग नाटकमा परम्परागत संस्कार र पश्चिमी आयातिक संस्कारका बीच पनि द्वन्द्व रहेको देखिन्छ। पारिवारिक व्यवस्थापन र काम वासनाका बीचमा द्वन्द्वको स्थिति यस नाटकमा देखिन्छ। भावनात्मक प्रेम र वासनात्मक प्रेमका बीचमा द्वन्द्वको स्थिति पनि यस नाटकमा देखिएको छ। श्रीमतीले बाटो बिराएपछि गरुडध्वजमा मानसिक द्वन्द्व उत्पन्न भएको छ। फलतः उसले आफ्नै भानिज भाइ जयवीरलाई मार्न पुगेको छ। पम्फामा पनि तीव्र काम वासनाले जयवीरसँग लहसिँदा सुन्दर पारिवारिक जीवन र यौन जीवनका बीचमा व्यापक मनोद्वन्द्व सिर्जना भएको छ। यसै गरी जयवीरमा पनि नयाँ विवाह गरेर सुन्दर जीवन व्यतीत गर्नुपर्नेमा भाउजूसँग लहसिँदा व्यापक मनोद्वन्द्व सिर्जना भएको छ। पम्फाले आफूभित्र आगो छ भन्नु, जयवीरलाई नपाए मर्छु भन्नुले पनि मनोद्वन्द्वको चरम रूप देखिन्छ। चरित्रमा देखिएको त्रिपक्षीय अन्तबाह्य द्वन्द्वका कारण अन्धवेग नाटक द्वन्द्वात्मक रूपमा सफल नाटक बन्न सकेको छ। अब पात्र अथवा चरित्र। नाटकमा चरित्रको विशद महत्त्व रहन्छ। यस नाटकमा मुख्य भूमिकामा रहेका प्रमुख 4 पात्रको यहाँ चर्चा गरिएको छ। पम्फा यस नाटककी प्रमुख चरित्र हो। ऊ स्त्री पात्र हो। ऊ नाटकको प्रारम्भमा आफ्ना सन्तानलाई ज्यादा माया गर्ने अनुकूल प्रकृतिकी देखिए पनि युवा जयवीरसँग प्रेममा परेपछि प्रतिकूल प्रकृतिकी देखिएकी छ। ऊ यौनको आवेगलाई नियन्त्रण गर्न नसक्ने कामुक किसिमको चरित्र हो। धर्मलाई स्वार्थका रूपमा हेर्ने पम्फा सामाजिक मर्यादामा अडिन नसक्ने चरित्र पनि हो। उमेर ढल्केकी स्त्री भएर पनि टिम्के चोली लगाउन रुचाउनु उसको नक्कली चरित्र हो। जयवीरको विवाह भाँड्दै युवकहरूसँग लहसिने पम्फा अन्ध प्रेममा होमिने प्रकृतिकी चरित्र हो। गृहिणी, पत्नी र माताको दायित्व बोध गर्दा गर्दै बहकिएकी पात्रको रूपमा उसलाई लिन सकिन्छ। श्रीमानबाट यौन तृप्ति प्राप्त गर्न नसकेपछि पम्फामा यौन केन्द्री मनोविज्ञानको विकास हुन्छ र उसको पतन वा मृत्युको कारण पनि यही नै बन्छ।
जयवीर नाटकको प्रारम्भमा भाउजूको प्रपञ्चतिर आकर्षित नभए पनि अन्त्यमा पम्फातर्फ आकर्षित देखिएको छ। समग्रमा पम्फा यस नाटककी केन्द्रीय चरित्र हो। छोराछोरी र श्रीमान सहितको सुखी परिवारमा पम्फाकै चरित्र दोषका कारण नाटक दुखान्त बनेको छ। गरुडध्वज। गरुडध्वज यस नाटकको मुख्य पुरुष चरित्र वा नायक हो। धनाढ्य परिवारका गरुडध्वजको रहनसहन पनि उच्च खानदानका जस्तै देखिन्छ। सामाजिक दृष्टिले पनि उनी प्रतिष्ठित देखिन्छन्। सन्तान र पत्नीप्रति अत्यन्तै करुणा राख्ने गरुडध्वज सकारात्मक सोचका चरित्र हुन्। सहनशील भए पनि आफूलाई धोका हुँदा अत्यन्तै आक्रामक देखिने गरुडध्वजले आफ्नी श्रीमतीप्रति अनैतिक क्रियाकलाप गर्ने जयवीरलाई मारिदिएका छन्। श्रीमतीप्रति अत्यन्तै विश्वास गर्ने गरुडध्वज सोझो पनि किन छ भने उसले श्रीमतीले अनैतिक कार्यलाई प्रशय दिएको निकै पछि मात्र चाल पाएको छ। गरुडध्वज आक्रोशित पात्र भएको कारणले उसले जयवीरलाई मारेको छ र पछि आक्रोशमा आफैले आत्महत्या समेत गरेको छ। ऊ प्रतिशोधी चरित्र पनि हो, किनभने उसले प्रतिशोधको भावनाले नै जयवीरलाई मारिदिएको छ। समग्रमा गरुडध्वज कमजोर मानसिकताको चरित्र हो भने प्रतिशोधका लागि सबैलाई गुमाउने स्थितिमा पुग्ने पात्र हो। जयवीर। यस नाटकको अर्को पात्र जयवीर हो। ऊ यस नाटकमा सहायक पात्रको रूपमा देखा परेको छ। जयवीर युवक र निकै राम्रो खाइलाग्दो चरित्र हो। ऊ आज्ञाकारी चरित्रको रूपमा पनि यहाँ देखिएको छ। कविता गायन तथा कविता सिर्जना गर्न सक्ने प्रकृतिको जयवीर प्रारम्भमा निकै राम्रा गुणहरू देखिएका छन्। जयवीर युवक भएर पनि पम्फाको दैहिक प्रेममा फँसेर अन्यत्र विवाह गर्न इन्कार गर्ने पात्र पनि हो। साथीको सरसल्लाह मान्ने जयवीरमा अन्त्यमा पम्फासँगको यौन सम्पर्कमा फँसेकाले कमजोर बनेको छ। आफ्नै भाउजूसँग यौन लिप्सामा रमाउने जयवीरमा चारित्रिक दोष समेत देखिन्छ र यौन आवेगकै कारणले उसको मृत्यु समेत भएको छ। यसैगरी यस नाटकमा मुगा, धुरारी, वैकुण्ठमान, चेप्टे, ठुल्नानी, भानु, चिन्ची, दमाई जस्ता अन्य सहायक पात्रहरूको पनि प्रयोग भएको छ। हरेक नाटकमा एउटा न एउटा उद्देश्य राखिएको हुन्छ र यस नाटकको उद्देश्य भनेको समाज सुधार गर्नु हो। मान्छेको कर्म सकारात्मक छैन भने उसको जीवन पनि सुखात्मक हुन सक्दैन भन्ने सन्देश यस नाटकले दिन खोजेको छ। आफ्नो कर्मको भोग आफैले गर्नुपर्छ। कसैले पनि कुकर्म गरेको छ भने कुनै न कुनै दिन त्यसको प्रतिकूल फल भोग्न व्यक्ति बाध्य हुन्छ भन्ने भाव यस नाटकमा व्यक्त गर्न खोजिएको छ। काम वासनाले व्यक्तिको जिन्दगी ध्वस्त पार्छ भन्ने धारणा समेत यस नाटकमा व्यक्त भएको छ। यौन केन्द्री प्रेमले दुर्घटना निम्ताउँछ भन्न खोज्नु यस नाटकको उद्देश्य देखिन्छ। त्यसैगरी नैतिक मूल्यको स्खलनले समाजलाई विकराल स्थितितर्फ धकेल्छ भन्न खोज्नु पनि यस नाटकको मूल आशय हो। नेपाली साहित्यका नाट्य सम्राट बालकृष्ण समको दुखान्त नाटक लेखनको नमुना नाटकका रूपमा रहेको अन्धवेग नाटक एक सफल नाटक हो। सामाजिक कथावस्तुभित्र समाज सुधारको पवित्र उद्देश्य राखेर यो नाटक लेखिएको छ। यस नाटकभित्र आन्तरिक र बाह्य द्वन्द्वको विशाल साम्राज्य स्थापित गर्न खोजिएको छ। प्रतीकात्मकता पनि यस नाटकको अर्को विशेषता हो, किनभने यस नाटकको शीर्षक नै प्रतीकात्मक छ। स्त्री, पुरुष र अमानवीय पात्र प्रयोग भएको यस नाटकमा व्यापक वैचारिक र दार्शनिक दृष्टिकोण पनि भेट्न सकिन्छ। बालकृष्ण समको नाट्य यात्राको विकसित समयतिरको नाटक भएकाले यस नाटकको संरचना तथा नाट्य शिल्प विधान दुवै सङ्गठित छ। कथानक, द्वन्द्व, चरित्र, प्रतीक विधान, भाषा शैली आदि नाटकीय रचना विधानका दृष्टिले यो नाटक सफल नाटकको रूपमा देखिन्छ। आजको यस भिडियोमा हामीले बिएड प्रथम वर्षको नेपाली नाटक एकाङ्की र निबन्ध भन्ने विषयमा रहेको बालकृष्ण समद्वारा लिखित अन्धवेग नाटक
र यस नाटकको विश्लेषण प्रस्तुत गर्यौँ। यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेटका लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगोस्। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।